तपाईको उसमा जातको महलमा राई लेखौँ हैन, अनि धर्मको महलमा किराँत। हामी भित्र नमिलेका कुराहरूलाई तीन चुलोमा राखेर हैन, तीन चुलो राखेर वाबु राखेर चिन्दो राखेर हैन मिलाउँ, बेछु छर्केर हैन अलिकति आराखा राखेर जो अगुवा उहीबाट अगुवा भनौँ न सिधा भाषामा। अहिले चाहिँ राई भनेको चाहिँ रानो हो है, माउरीको रानो जस्तो, त्यो रानो बिनाको माउरी जस्तो हामी छरिएर छरपष्ट भएर गएपछि जङ्गलमा कसिसकेपछि स्वाहा हुने चाहिँ लगभग हैन डाइनोसरले चाहिँ यो विश्वमा पृथ्वीमा राज्य गरेछ क्या। 50,000को अस्तित्व के हुन्छ, अल्पसङ्ख्यक होइन, राउटे होइन। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ म विशेष कुराकानी गर्न गइरहेको छु र अहिलेको यो वर्तमान अवस्थामा, वर्तमान परिप्रेक्ष्यमा जनगणना नजिकै गर्दाखेरि अहिले जुन एक प्रकारको किराँत समुदायभित्र चाहिँ एक प्रकारको बहस र चर्चा चलिरहेको छ। कतिपयले राई भनिरहेका छन् भने कतिपयले किराँत, कतिपयले खम्बु र कतिपयले अन्य विविध भनिरहेको यो अवस्थामा अहिलेको युवा पुस्ता चाहिँ के भन्नुहुन्छ? यी विविध प्रश्न र जानकारी लिएर आजको युवा एकजना राजनीतिज्ञ पनि हुनुहुन्छ, उहाँ किराँत पार्टीको अध्यक्ष पनि हुनुहुन्छ भने उहाँ पत्रकार तथा मोडेल पनि हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ शान्तिराज राई। हजुर, यति बेला चाहिँ मेरो अतिथि शान्तिराज राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। शान्तिराजी, यहाँलाई स्वागत छ। धन्यवाद। अहिले जुन अघि मैले प्रसङ्ग कोट्याएँ, अहिले यो जनगणना नजिकिँदै गर्दाखेरि किराँत समुदायभित्र एक प्रकारको बहस पनि चलेको छ। कतिपयले राई लेख्नुपर्छ, कतिपयले किराँत र कतिपयले चाहिँ अन्य विविध भनिरहनु भएको छ। तपाईँको विचार के छ यसमा? विशेष गरी त तपाईँलाई स्पेसली थ्याङ्क यू भन्छ है। अब यो अहिले 2078 सालमा जनगणना हुँदैछ होइन, तपाईँ जस्तो एउटा सशक्त आवाज उठाइराख्नु भएको छ र एउटा पत्रकारितामा केही नयाँ गर्न खोजिराख्नु भएको छ, त्यसको लागि स्पेसली तपाईँलाई पहिलो कुरो त तपाईँलाई धन्यवाद दिन्छु। र दोस्रो कुरो, तपाईँले सोध्नुभएको प्रश्नमा आउँछु। हो, निश्चित रूपमा म चाहिँ एउटा किराँत पार्टीको अध्यक्ष प्लस होइन केही सामाजिक अभियन्ता भएको नाताले यस विषयमा केही कुराहरू मेरो धारणा राख्न आज गइरहेको छु। तपाईँले प्रश्न सोधिहाल्नुभयो। अहिले विभिन्न हाम्रो 32 थरी राईहरूमा होइन एउटा छ फ्याक्सन जस्तो, केही समुदायहरूले अब हामी राई होइन, राई चाहिँ पद हो, राई लेख्नु हुँदैन, हामी चाहिँ जुन जे छौँ हाम्रो जस्तै पाछाहरू जे छ त्यो नै हाम्रो जात हो, हाम्रो छुट्टै भाषा छ, हाम्रो छुट्टै उ छ भनेर जुन गरिराख्नु भएको छ, त्यसमा चाहिँ अलिकति मेरो फरक मत छ। जस्तै अब राईहरूले गर्दाखेरि आज एकता छ र हामी लगभग जनसङ्ख्याको हिसाबले पनि 7.5 लाख राई भनेर हामी गर्व गरिरहेका छौँ। 7.5 लाख राई मध्येमा जसले जतिसुकै भए पनि 32 भाषी राईहरूको एउटा साझा एउटा हाम्रो एउटा सङ्गठन जस्तो अथवा एउटा समूह छ राई भनेर, त्यसमा हामीले गर्व गर्नुपर्छ। त्यो विषयलाई चाहिँ के गर्नुपर्छ भने अब हामीले चाहिँ फुटेर होइन जुटेर नै हाम्रो समस्याको समाधान हुने हो। हामीले भोलि एउटा कुनै पाछा लेख्दै गर्दाखेरि कुनै उसको त्यो समुदायको ऊ लेख्दै गर्दाखेरि हामीले पाउने के त, अल्पसङ्ख्यकमा गइसकेपछि अल्पसङ्ख्यक भएर हामीले पाउने के, राउटे जस्तै हाम्रो उ गर्ने हो त, राउटे नै बन्ने हो त होइन नि त। किराँतकालीनमा किराँतहरूको इतिहास हेर्ने भने एउटा 32 पुस्ता राज्य गरेको हामी राजाका सन्तान हौँ भनेर गर्व पनि गरिरहेका छौँ। त्यो अवस्थामा फुटेर हुन्छ त। जस्तै किराँत भन्ने हो भने त विभिन्न पुस्तकहरूमा लेखिएको छ, त्यहाँ तामाङ गुरुङदेखि लगेर तराईमा बस्ने थारूहरूदेखि लगेर मेचे कोचे धिमालहरू समेत सबै किराँत हो भनिएको छ। त्यो किराँतलाई बृहत किराँत चाहिँ आज खुम्चेर राई र लिम्बूमा आइपुगेको छ र सुनुवारमा आइपुगेको छ। त्यो राई लिम्बू सुनुवारभित्र पनि एउटा विभेद चल्यो क्या। यो जहिले पनि विवादले गर्दाखेरि हामी चाहिँ सिद्धियौँ क्या। तर यहाँले राई लिम्बू सुनुवार भनिरहँदाखेरि यता याख्खा पनि अलग भइसकेको अवस्था छ। अहिले उहाँहरूले पनि छुट्टै दर्ता गराइसक्नु भएको छ। यता कुलुङ समुदाय जो हुनुहुन्छ उहाँले पनि छुट्टै दर्ता गराइसकेको अवस्था छ। यद्यपि उहाँहरू कोहीले राई नै लेख्नुहुन्छ र केहीले चाहिँ किराँत कुलुङ मात्रै लेख्नुहुन्छ। होइन त्यही त भने, हामी फुटेर पाउने के त क्या। अब जस्तै अब हामी अहिले भने लगभग उहाँहरू जस्तै याख्खाहरू सुनुवारहरू लिम्बूहरू मिलाएर लगभग हाम्रो
12 देखि 15 लाख जनसङ्ख्या हुन्थ्यो होला क्या किराँत भनेर गर्व गर्नेहरू। तर त्यो अवस्थामा तपाईँले भन्नुभएकै जस्तो सही प्रश्न उठाउनुभयो सही समयमा। उहाँहरू चाहिँ फुटेर भन्दाखेरि पनि एक खाले एउटा अभियानले फुट्नु त भएको छैन, हामीसँगै हुनुहुन्छ। तपाईँले भन्नुभएको जस्तो कतिले अहिले पनि लिम्बू समुदायमा भने पनि केही उग्र समूहहरूले आफूलाई किराँत नमाने पनि धेरैले आफूलाई किराँत नै मान्नुहुन्छ होइन। हामी माझ किराँत, ओल्लो किराँत, पल्लो किराँतका इतिहासहरू जिउँदा छन्। त्यो कुराले गर्दाखेरि उहाँहरू पनि अहिले एउटा पोइन्टमा आउनु भएको छ, हामी किराँत नै हो, किराँतलाई नै अगाडि लानुपर्छ भन्ने कुरा। जस्तै हाम्रो प्रदेश नम्बर 1 को पहिचानको विषयमा हामीले यत्रो मुद्दाहरूमा लड्यौँ, आन्दोलन गऱ्यौँ होइन। हामीले सशक्त आवाजहरू उठायौँ, के पायौँ त? अहिले अथवा भोलि कोशी अथवा मेची प्रदेश आउन आँटिसक्यो, तर किन आयो भन्दाखेरि त यो हाम्रो बेमेलताले गर्दाखेरि हो नि त। केही साथीभाइहरूले भन्नुहुन्छ लिम्बुवान मात्रै हुनुपर्छ भन्नुहुन्छ, केही साथीहरूले किराँत मात्रै हुनुपर्छ भन्नुहुन्छ। त्यो कुरो छँदैछ। तर यहाँनिर मेरो प्रश्नको आशय यो थियो कि उहाँहरू कुलुङहरू अहिले छुट्टै दर्ता गराइसक्नु भएको छ, याक्का पनि छुट्टै छ भनेपछि उहाँहरूले यसरी छुट्टै अलग्गै दर्ता गराउनु जायज कि नाजायज यो भन्न खोजेको मैले। त्यही पोइन्टमा आउँदैछु। त्यो गर्दाखेरि अहिले लगभग कोशी अथवा मेची भएर आउने भइसक्यो। त्यो कसको कमजोरी भन्दाखेरि हाम्रो कमजोरी हो नि त। हामीमा नै एकता छैनौँ, हामी नै एक छैनौँ। अब तपाईँले भन्नुभएको जस्तै कोही कुलुङ भनेर जाने, कोही चामलिङ भनेर जाने, कोही बान्तह भनेर जाने होइन, कोही अब थुलुङ भनेर जाने, कोही वाम्बुले भनेर जाने। 32 भाषीहरू चाहिँ 32 तरिकाले गइसकेपछि के हाम्रो अधिकार प्राप्ति हुन्छ त? हाम्रो लडाइँको जित हुन्छ त? यसो भन्दै गर्दाखेरि फेरि मैले अन्य जातिहरूलाई, मैले यहाँका आर्य होइन, खस दलित शिल्पी समुदायहरूलाई पनि मैले यो टार्गेट गर्न खोजेको होइन, उहाँलाई गाली गर्न खोजेको होइन। उहाँहरूकोमा एउटा युनिटी छ नि। जस्तै एउटा कोइराला लेख्छ, आचार्य लेख्छ, जे भए पनि उनीहरू ब्राह्मण समुदायभित्र हुनुहुन्छ नि त होइन। जस्तै कार्की लेख्नु, तर उहाँहरूले पनि त हामी चाहिँ किराँत समुदायभित्रैको हो भनेर चाहिँ भन्नुभएको छ नि। किराँत समुदायभित्रै हो भनेर भएन के, ब्राह्मणभित्र पनि आर्य हो नि त उनीहरू त। त्यसो हो भने त आर्य समुदायभित्र हुनुहुन्छ नि त। आर्य समुदायभित्र छौँ, आर्य समुदाय भन्नु र ब्राह्मण समुदायभित्र भन्नु के अब त्यो क्षेत्री समुदायभित्र भन्ने त्यो मजा हुन्छ क्या। जुन मजा राई भन्दाखेरि त्यो पाइँदैन क्या। जति मजा चाहिँ राई भन्दाखेरि पाइन्छ त्यो पाइँदैन। भलै त अब हाम्रा कुलुङ साथीहरूले भलै एउटा अभियान चलाएर लानु भएको छ, उहाँहरूले के पाउनुहुन्छ त? 15-20 हजारदेखि लगेर उहाँहरूले दाबी गर्नुभएको छ 85,000ले। ल उहाँहरूको जनसङ्ख्या 85,000 भयो। 50,000ले 3 करोड जनसङ्ख्या भएको देशमा 50,000को अस्तित्व के हुन्छ? अल्पसङ्ख्यक होइन, राउटे होइन त्यो। तर उहाँहरू थोरै छ भन्दैमा उहाँहरूको भनाइलाई नै मान्ने हो भने हामी थोरै छौँ हो, हामी मान्छौँ, तर आफ्नो पहिचान, आफ्नो अधिकार त खोज्न पाउनुपर्छ, सुनिश्चित हुनुपर्छ भन्ने उहाँहरूको माग छ होइन। त्यो त्यही कुरा त इन्द्रजी। अब तपाईँ त एउटा सशक्त आवाज पनि उठाउँदै आउनुभएको छ, हरेक कुराहरूमा यो आवाजहरूलाई बुलन्द पार्दै हुनुहुन्छ। एउटा कुरा के मैले नबुझेको के, राई भन्दै गर्दाखेरि कुलुङलाई तपाईँहरू कुलुङ होइन, तपाईँहरूको भाषा छैन, तपाईँहरूको छैन, लिपि छैन, तपाईँहरूको कुनै छैन भनेर त भनिएको छैन नि त। तर राई त पदवी अरे नि त, पद अरे नि त एउटा। भले हामी त यो कुरामा चाहिँ गइयो भने चाहिँ धेरै पर पुग्नुपर्छ। किनभने मानव उत्पत्ति हुनुभन्दा अगाडि यहाँ चाहिँ एउटा डाइनोसरको ऊ थियो कि होइन। डाइनोसरले विश्वमा उसमा राज्य गरिरहेको थियो। लगभग 14 करोड चाहिँ लगभग होइन डाइनोसरले चाहिँ यो विश्वमा पृथ्वीमा राज्य गरेछ क्या। राज्य गर्दै गर्दाखेरि मानव उत्पत्ति नै नहुने अवस्था थियो। त्यो बेला पनि एउटा म्यामुल भन्ने एउटा प्रजाति थियो। त्यो चाहिँ एउटा कुरा तपाईँलाई अवगत गराउँछु, त्यो विज्ञानले पनि भन्छ, हरेक कुरामा त्यो भनिराख्नु त पर्दैन। त्यही पनि प्रसङ्ग आउँदाखेरि एउटा डाइनोसर चाहिँ अन्डा पार्ने हो। म्यामुल भनेको चाहिँ स्तनधारी जनावर हो। स्तनधारी जनावरबाट आजको दिनमा हामी छौँ 6.5 करोड वर्ष भइसक्यो। 6.5 करोड भइसक्यो, लगभग 6.5 करोडभन्दा बढी हाम्रो मानव जातिको त उत्पत्ति भएको कुरा छ। त्यहाँसम्म पुग्नुपर्छ क्या, त्यो होइन क्या। भलै राई पदवी नै होस्, राईले त हामीलाई त युनिटी दिएको छ नि, एकता बनाएको छ नि त। जस्तै अब के छ भने तर राई पदवी भए पनि यसले चाहिँ हामीले डोमिनेट गर्यो यो शब्दले भन्ने उहाँहरूको भनाइ छ होइन। कसरी डोमिनेट गर्यो त? आदर दिनु जो चाहिँ उहाँले हामीलाई राईमा जबरजस्ती राखियो, त्यसपछि हाम्रो पहिचान खोसियो, हाम्रो अधिकार खोसियो। हामीले जस्तै कुलुङलाई पनि जबरजस्ती राईमा खादियो, याक्खालाई जबरजस्ती राईमा खादियो। अरू तपाईँको सुनुवारलाई पनि पहिला चाहिँ राई लेख्नुहुन्थ्यो उहाँले, अहिले चाहिँ लेख्नुहुन्न, सुनुवार लेख्नुहुन्छ। अनि यसो गर्दाखेरि हामीलाई जबरजस्ती राईमा खादिएको हो, लादिएको हो। हामी चाहिँ अब अलग हुन्छौँ, आफ्नो अधिकार सुनिश्चित गर्न चाहन्छौँ भन्नुभएको छ उहाँहरूले। त्यही त भन्दैछु। अब त्यस्तो छ। आज हामी जुन एउटा हामीमा एउटा भातृत्व छ,
चामलिङ, खालिङ, कुलुङ, अम्बुले, बान्तावा जे जति भने पनि हैन, मेयाबाङ जे भने पनि 32 थरी भाषी भन्दा हामी राई भन्दाखेरि एउटा युनिटी छ, एउटा मजा छ है। जुन तपाईँ हामीले भेट्दै गर्दाखेरि तपाईँ के भन्दाखेरि राई भन्दाखेरि एउटा मजा छ क्या। जुन भलै भोलि मेरो पाछा अम्बुले हो, मेरो अम्बुले भाषी हो, अब म अम्बुले लेखेर गएँ, उदाहरणको लागि हजुर एक चामलिङ हुनुभयो होइन, चामलिङ हुँदै हुँदै गर्दाखेरि भोलि तपाईँ र मेरो सन्तति भेट हुँदाखेरि तपाईँ के भन्दाखेरि म अम्बुले, अनि तपाईँको छोराले भन्छ तपाईँ के भन्दा चामलिङ। त्यो मजा आउँदैन क्या, त्यो जब फुट्दै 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 जान्छ कि यो त दीर्घकालीन असर हुन्छ क्या। यसले त यति लामो असर गर्छ कि त्यसले यति लामो असर गर्छ कि त्यसले गर्दाखेरि हामीमा यति टुटफुट आउँछ कि हामी सकिन्छौँ क्या। जब राई पदवी नै होस् जेसुकै होस्, तर राई भनिसकेपछि एउटा 7.5-8 लाख रुपियाँ के अरे 8.5 लाख जनसङ्ख्या छ भनेर आज गर्व गरिरहेका छौँ नि, त्यो हुँदैन क्या। भोलि तपाईँको चामलिङको जनसङ्ख्या 50,000 होला, खालिङको 30,000 होला उदाहरण है, अब बान्तको 20,000 होला, हाम्रो 5,000 होला, कसैको 500 होला, अनि त्यो मजा हुँदैन क्या। त्यो त आफू पुपु त्यो हुन्छ नि, एउटा माउरीले रानोले, अहिले चाहिँ राई भनेको चाहिँ रानो है, माउरीको रानो जस्तो, त्यो रानो बिनाको माउरी जस्तो हामी छरिएर छरपष्ट भएर गएपछि जङ्गलमा कसिसकेपछि स्वा हुने हो। राई भनेको अहिले रानो छ, त्यो रानोलाई हामीले माउरीले छोड्यो भने के हुन्छ, बेपत्ता हुन्छ, सकिन्छ। अनि त्यो कारणले गर्दाखेरि म चाहिँ के अपिल गर्छु भने हृदयदेखि जे जति भने मैले पनि अब हाम्रो सन्ततिहरूलाई पनि नफुटाउँ। हाम्रो त एउटा युनिटी छ राईभित्र, राई भन्दै गर्दाखेरि एउटा मजा छ, राई भन्दाखेरि हामीमा कति गर्व छ होइन। अब हुन एउटा उदाहरणको लागि अब देश विदेशमा जाने दाजुभाइहरूले भन्नुहुन्छ क्या, अब त्यहाँ अब खाडी देशमा जाँदै गर्दा, खाडी देशमा मात्रै नभने विदेशमा जाने दाजुभाइहरूले चाहिँ के भन्नुहुन्छ भने त्यहाँ कोही एउटा रोल्पाको नेपाली भेट्यो भने, अब उता मेचीको मान्छेलाई होइन, उता महाकालीको मान्छे भेट्यो भने आफ्नै दाजुभाइ जस्तो लाग्छ अरे, 3 दिने दाजुभाइ जस्तो लाग्छ अरे होइन, लाग्छ र त्यत्तिकै माया हुन्छ अरे। त्यति भेटिएन भने, आफ्नो नेपालकै भेटिएन भने इन्डियाको हुन्छ नि, इन्डियाको मान्छे भेट्दाखेरि पनि आफ्नै देशको मान्छे भेटे जस्तो व्यवहार हुन्छ अरे। भनिसकेपछि यो त हामी त नजिक भएर मजा छैन क्या। अझै हामी चाहिँ अति धेरै नजिक भएर हामीले चाहिँ यसलाई चाहिँ अब इगो होला कसैको, यो त यो चाहिँ यसो भावनाको कुरा यहाँनिर, अनि आफ्नो अपनत्व भन्ने कुरो भावनाको कुरा हुन्छ। तर उहाँहरूले उठाएका मुद्दा मेन चाहिँ जसरी अहिले राई नलेख्ने जो हुनुहुन्छ, आइएलओ कन्भेन्सन 169 को परिभाषाले पनि यो देखाउँछ, जसको भाषा छ होइन, जसको संस्कृति छ, जसको निश्चित भूगोलमा बसोबास छ, उहाँहरूले छुट्टै जात दर्ता गर्न पाउँछ भनेर आइएलओ कन्भेन्सन 169ले पनि परिभाषा गरेको छ होइन। एउटा कुरा आदिवासीहरूको विषयमा जुन आइएलओले 169ले गरेको छ त्यो कुरामा हामीले केही कुरा हामीले पाएका पनि छौँ, त्यसले गर्दा केही गुमाएका पनि छौँ। त्यो एउटा टेक एन्ड गिभ हुन्छ, त्यो विषयमा ठिकै छ। उहाँलाई आइएलओ 169 आइएलओ कन्भेन्सनको परिभाषा यहाँलाई गलत मान्नुहुन्छ? गलत होइन। जब जुन कुरामा फाइदा हुन्छ त त्यो कुरामा त बेफाइदा पनि त हुन्छ नि। हामीले भात खाँदै गर्दाखेरि पनि हामीले शरीरलाई चाहिने प्रोटिनहरू प्राप्त हुँदै गर्दाखेरि त्यो पनि भातले पनि थोरै थोरै असर गरेको त हुन्छ नि त हाम्रो शरीरलाई। त्यो भन्न खोजेको आइएलओ 169 गलत होइन, तर केही कुराहरूलाई त्यसले खकुलो बनाइदियो। खकुलो बनाउँदै गर्दाखेरि ल ठिक छ, त्यसो भने त म एउटा अम्बुले है, अम्बुले भाषी, मेरो त अम्बुलेको एउटा कल्चर छ, हामी न्वागी गर्छौँ, फेली गर्छौँ देखि लगेर एउटा छुट्टै भाषा छ, हामीभित्र एउटा पाछा पनि छ, अम्बुले भित्रको पनि 50-60 वटा पाछा छ। त्यसो भने त जात त बन्छ नि त अम्बुले। तर जात बन्दै गर्दाखेरि भने नि त अघि पनि मैले अघि नै भनिसकेँ, रानो बिनाको फाइदा के भन्ने त्यही त रानो बिनाको माउरी बनेर जङ्गल पसेर त्यो मान्छेलाई आक्रान्त पारेर उ गरेर एउटा ल मैले भने त अब एउटा कुलुङ समुदाय बनेर जानुभयो, राज्यले भोलि एउटा समानुपातिक र उसमा गर्दै गर्दाखेरि सीमान्तकृतमा राखिदिन्छ। सीमान्तकृतले ल भले सीमान्तकृत समुदाय राउटेहरू छ, अलिदेखि लगेर अरू समुदायहरू छ, एउटा समुदायबाट फाइट गरेर एउटा सांसदै पाउँछ अरे, एउटा उल नै पाउँछ अरे, एउटा पद पाउँछ अरे। त एकजना व्यक्तिको फाइदाको लागि अरू समुदाय त केही भएन नि त, त्यो उत्थान गर्नै सकेन नि त। त्यो भएको भनेपछि यहाँले एकजनाको फाइदाको लागि अरू चाहिँ बलिको बोको भएको मान्नुहुन्छ? अवश्य, किन न। तर धेरैले त यसलाई स्वीकार गर्दैन। हाम्रो पहिचान हो, हामीलाई जबरजस्ती चाहिँ नि राई लेख्नु लगाइयो भन्ने उहाँहरूको भनाइ छ होइन। त्यही त भने जो अगुवा होइन उही बाटो के भने जस्तो नेपाली उखानमा जो अगुवा उही बाटो अगुवा भनौँ सिधा भाषामा, त्यो भइसकेपछि अलिकति गलत हुन्छ क्या। अब भलै व्यक्तिगत इगोको कारणले गर्दा है,
अब केही संस्थाहरूसँग टसल छ, म त्यो नाम लिन्न, या नाम लिएर फेरि विवाद भनेर त्यो कन्ट्रोभर्सीमा मलाई जानु पनि छैन। म त आज जनगणना आउँदैछ 2068 सालमा, सबैले राई लेखौँ भनेर एउटा केही मेरो विचारहरू राख्न खोजिरहेको छु तपाईँको सञ्चार माध्यमबाट होइन। त्यो हो क्या। अब जस्तै मैले अघि पनि भने नि तपाईँलाई, त्यसो हुँदाखेरि अपनत्व मजा आउँदैन क्या। जब तपाईँ हामी 7.5 लाख राई भनेर गर्व गर्ने कि 50,000 कुलुङ, 20,000 अम्बुले। तर हामीले चाहिँ नि मिथकहरूमा सुन्दै र भन्दै आएको पनि हामी 9 लाख किराँती भनेर चाहिँ हामी सुन्दै भन्दै आएका पनि हो। ती 9 लाख किराँती आजभन्दा धेरै वर्ष अगाडि 9 लाख किराँती भनिन्थ्यो, तर आज त यहाँले भन्नु त 7 लाख भन्दै हुनुहुन्छ। होइन, त्यही त भन्दैछु त के। तपाईँले मैले अघि भने सुनुवार छुटेर जानुभयो सुनुवार दाजुभाइ होइन, तपाईँ हजुरले अघि नै भनिसक्नुभयो। याख्खा छुटेर आज गइसक्नु भएको छ, पछिल्लो अवस्थामा कुलुङ छुटेर गइसकेको छ। हाम्रो चाहिँ तपाईँले भन्नुभएको जस्तै एउटा मिथक छ, एउटा मिथक होइन सत्य कुरा हो। 9 लाख किराँतीहरू पूर्वमा थिए होइन, लिम्बू दाजुभाइ सहित। लिम्बू दाजुभाइहरू गर्दाखेरि पनि 9 लाख किराँतीहरू चाहिँ आज 7.5 लाखमा आइसकेको छ। 21औं शताब्दीमा है, 20औं शताब्दीतिरका मिथकहरू, 19औं शताब्दीतिरको मिथकमा 9 लाख किराँती भएको चाहिँ आज किराँत भनेर लगभग अहिले पनि 9 लाख प्लस त छ। लिम्बूले पनि आफूलाई मान्छ किराँत होइन, सुनुवारले पनि मान्छ। त्यसो गर्दै गर्दा लिम्बूले किराँत मानेको देखिँदैन नि अहिले त। मान्छ अगाडि केही समय अगाडि उहाँहरूमा केही यो कन्ट्रिब्युसन, केही राजनीतिक स्वार्थ, मैले भने नि त एउटा व्यक्तिको स्वार्थको। तर उहाँहरूले त किराँत याक्थुङ चुम्लुङबाट चाहिँ किराँत हटाएर याक्थुङ चुम्लुङ मात्रै बनाउने पनि भनिरहनु भएको छ। होइन, त्यो होइन। उहाँहरू त्यो अलिकति जसले अहिले सबैले मैले भन्न खोजेको होइन, जतिको नि उहाँहरूको प्राज्ञिक हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ, त्यो हरेक कुरा मानिराख्नु भएको छ त। हामी किराँत नै हो भन्ने कुरा विषयमा त उहाँहरूले डिबेटै गर्नुभएको छैन। तर केही राजनीतिक स्वार्थको कारण किराँत होइन भन्ने यहाँको भनाइ। केही त्यही त भन्दैछु त। हामी फुटेर कहाँ जाने के भोलि भन्दैछु त मैले। हामी त त्यसो हो भने त नेपालमा अटोमेटिकली 125-26 जाति छ। 125-26 जातिमा लो 25-30वटा जाति प्लस गरेर पनि पाउने के त। हेर्नुहोस् है, भोलि त हाम्रो अहिले राई, लिम्बू, सुनुवार मिल्दाखेरि त यो अवस्था छ पहिचानको विषयमा, प्रदेशको मुद्दाको विषयमा। अन्य समुदायहरूले गर्दाखेरि शिल्पी समुदायले हामीलाई समर्थन गरेका छ, आर्य समुदायले पनि समर्थन गरेका छ। किराँत चाहिँ एउटा जाति होइन है, एउटा किराँत चाहिँ एउटा सभ्यता है। किराँत चाहिँ एउटा उहाँहरूले भन्दाखेरि त बन्न सकेको छैन भन्ने मैले भने नि त। त्यसो हुँदाखेरि चाहिँ म के अपिल गर्छु भने तपाईँको सञ्चार माध्यमबाट यो कुराहरूलाई जतिले पनि हेरिराख्नु भएको छ सेयर पनि गर्नुहोस् होला होइन, आफ्ना नजिकका साथीभाइहरूलाई पुर्याउनु होला। म चाहिँ के भन्छु भने अब 2068 सालमा एउटा जनगणना आउँदैछ। यो 10 वर्षमा हुने कुरो हो, नट जोक। 10 वर्ष भनेको धेरै, 1 दशक भनेको लामो समय हो। त्यो 1 दशकभित्र हामीले धेरै कुराहरू गर्नु छ, हामीले धेरै कुराहरूलाई पाउनु छ, धेरै कुराहरूलाई प्राप्ति गर्नु छ र जुन कुराहरू विभेद भएको छ त्योहरूलाई मिलाउनु पर्नेछ। त्यो अवस्थामा हामी नफुटौँ है। म चाहिँ आत्मादेखि भन्छु, हामी नफुटौँ। फुटेर केही पनि पाइँदैन, जुटौँ सबैले। उसमा जे जति पनि छौँ हामी 32 भाषी है। फुट्नु नपर्ने जुट्नु पर्ने कारण फ्याक्ट कुरो केही पनि त होला नि तपाईँसँग। त्यही त भन्दैछु त। फ्याक्ट कुरो भन्दै छोटकरीमा के छ? भाइ फुटे गवार लुटे भने जस्तै हामी भाइ फुटेर चाहिँ कसलाई फाइदा भएको छ? जति पनि घरमा कलह भएको, दाजुभाइ कलह भएको घरहरू सप्रेको देख्नु भएको छ। अहिले कति पनि घर झगडाहरू भएको छ, भाइहरू दाजुभाइमा झगडा भएको छ, त्यो घरहरू त सप्रेको छैन। तपाईँ हाम्रो पनि किराँत कुलभित्र, किराँत समुदायभित्र त्यो त हामी त नसप्रिने भयौँ नि त। अघि नै भने नि त, एउटा रानो हो क्या राई भनेको चाहिँ। रानो र त्यसलाई नै छोडिसकेपछि त हामी त सकिन्छौँ। त्यसो भएकोले गर्दाखेरि रानोलाई नछोडौँ। जे जति छ हामीभित्र नमिलेका कुराहरूलाई 3 चुलामा राखेर होइन, 3 चुलो राखेर, वाबु राखेर, चिन्दो राखेर होइन मिलाउँ। बेचु छर्केर होइन अलिकति आराखा राखेर मिलाउँ होइन। तर यो विषयमा तपाईँ हामीले आफ्नो गर्दै गर्दाखेरि भाषा छ भन्दैमा, लिपि छ भन्दैमा गर्ने त्योलाई चाहिँ हामी चाहिँ फुटेर नजाउँ भन्छु क्या। भाषा त चाम्लीभित्र पनि 2 खाले बोल्छ नि त। त्यो त एउटा भाषा त एउटा हिजो हामी जहाँ बस्यौँ त्यहीँ गर्दाखेरि हामीलाई एउटा बोल्नु पर्ने थियो, एउटा कुराहरूलाई त्यो कुराहरूलाई हामीले चिन्नु पर्ने थियो। त्यो कुराहरूलाई सजिलो माध्यमबाट बनेको कुरा हो, हामीले गर्व गर्नुपर्छ क्या। हामी राईभित्र पनि 32 भाषी चाहिँ होइन राईहरू छौँ, गर्व गर्नु पर्यो नि त। ओके, तपाईँको कन्क्लुजनमा चाहिँ हामी राई नै लेखौँ, एकतामा आउँ भन्ने यहाँको भनाइ, यहाँको आशय हामीले बुझिसक्यौँ। तपाईँ त एक राजनीतिज्ञ पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ होइन, राजनीति पनि गर्नुहुन्थ्यो। अहिले चाहिँ के गर्दै हुनुहुन्छ? जुन किराँत पार्टी, अघि मैले नामले किराँत पार्टी भनेर एउटा पार्टी पनि गठन गर्नुभएको थियो। कतिपयले यसलाई जातीय उपमा दिनुभएको थियो होइन, जातीय राजनीति पनि भन्नुभएको थियो। तपाईँ त्यसको अध्यक्ष पनि बन्नुभएको थियो।
अहिले त के सुनसान छ, केही चहलपहल छैन? अब यस्तो छ, अब देश अब कोभिड-19ले गर्दाखेरि विश्व आक्रान्त छ। अब भलै हामीले भनेको छौँ, हामीले त्यो अरूको जस्तो त्यो वारवारती ल्याउँदै पार्टी प्रवेश गराउँदै माला लाउँदै खाँदा लाउँदै होइन, फेरि आज खाँदा लाउँछ, भोलि अर्को पार्टीले फकाउँछ, त्यही उसमा जाँदै खाँदा लाउँदै गर्दै जुन नेपाली जनताहरूको परिपाटी छ त्यसलाई चाहिँ परिवर्तन हुनुपर्छ र त्यो फजुल खर्चहरू हुनु हुँदैन। त्यसैले गर्दाखेरि चुनाव भनेको राजनीति भनेको चुनावमा गर्ने हो क्या। अब त्यो भलै अब नेपाल जनताले बुझिसक्नु भएको छैन। भोलि चुनावको बेला मात्रै तातेन, अरू बेला सेलाउने, अरू बेला केही नगर्ने यहाँको भनाइ छ। होइन त्यस्तो होइन, तर हामीले चाहिँ जुन कुराहरू गरेको छ नि फजुल खर्चहरू त्यसलाई चाहिँ हामी कन्ट्रोल गर्छौँ। हाम्रो पार्टीले कन्ट्रोल गर्छ र तपाईँले भनेको कुराहरूमा चाहिँ म थोरै तर्क राख्छु। फजुल खर्चलाई रोक्छ र हामी पनि अहिले पनि सामाजिक सञ्जालहरूलाईदेखि लगेर विभिन्न उहरूलाई हामीले प्रयोग गरेर जुम मिटिङदेखि लगेर मिटिङदेखि लगेर हामी मेसेन्जरदेखि लगेर हाम्रो सामाजिक सञ्जालदेखि लगेर विभिन्न उसबाट हामीले हाम्रो विचारहरूलाई हाम्रो कुराहरूलाई सम्प्रेषण गरिरहेका छौँ र नेपाल जनताहरूलाई हामीलाई भोट देऊ भनेर हामीले अपिल गरिरहेका छौँ। अघि कुरा तपाईँले प्रश्न सोध्दै गर्दाखेरि आउनुभयो जातीय भन्नेको विषयमा है। जातको विषयमा चाहिँ के भन्छु भने किराँत एउटा जात होइन, आफैमा पनि एउटा सभ्यता हो भनेर विभिन्न प्राज्ञहरूले भन्नुभएको छ र विभिन्न ठुल्ठुला मान्छेहरूले पनि यसलाई पुष्टि गरिसकेको छ र इतिहासमा लेखेको कुरा किराँत जात होइन। तर जातीय पार्टी खोल्ने हो भने त म त राई पार्टी खोल्थेँ नि त होइन, जातीय पार्टी खोल्नु भने त। त्यसो भने त हाम्रो अहिले नेकपाको 2/3 अहिले देशमा राज्य के अरे सत्ता चलाइरहेको छ, त्यसको दुईटै अध्यक्ष चाहिँ बाहुनहरू हुनुहुन्छ है, आर्यन समुदायबाट, ब्राह्मण समुदायबाट केपी शर्मा ओलीज्यू र पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। त्यसो भने त बाहुने पार्टी हो त। त्यसो भने त्यसै गर्दाखेरि शेरबहादुर देउवा हुनुहुन्छ खस आर्यबाट, खस समुदाय। उहाँहरू त नेतृत्व चाहिँ उहाँहरू हुनुभयो, तर पार्टीको नामसँग अलिकति यहाँ चाहिँ असमञ्जस रहेको अथवा अलमल रहेको देखियो। तपाईँहरूले पनि त अरू नामलाई चाहिँ परिवर्तन गरेर किराँतको ठाउँमा अर्को राखेर नेतृत्व चाहिँ तपाईँहरूले लिएको भए यो आरोप लाग्दैन थियो कि? होइन, त्यो आरोप प्रत्यारोप हुन्छ। त्यसो भने उहाँहरूको पार्टीले के भन्ने त कम्युनिस्ट पार्टी भन्ने कुरा त पहिल्यै यहाँ नेपालमा स्थापना हुनुपर्दाखेरि त के अरे अन्य देशहरूमा त भइसकेको थियो नि त। कङ्ग्रेस भन्ने पार्टी पनि त अन्य देशहरूमा भइसकेको थियो नि त। के त्यसो भने उहाँहरूलाई चाहिँ विदेशी पार्टी भन्ने त? त्यसो भने त अब उहाँहरूले चाहिँ कङ्ग्रेस भनेर राख्नु भएको छ, आई काङ्ग्रेसदेखि भारतदेखि लगेर अमेरिकनदेखि उदेखि आएको छ होइन। अब कम्युनिस्ट भन्ने कुराहरू त्यो चिनदेखि लगेर त्यो प्रेरित भएर आएको छ। त्यसो भने उहाँहरूको चाहिँ विदेशी पार्टी हो त, जे जति पनि छ त्यो चाहिँ विदेशी पार्टी हो त, उहाँहरूले चाहिँ विदेशी भन्ने हो त? त्यसो होइन क्या। किराँत भनेको एउटा सभ्यता हो, एउटा भूगोल हो, एउटा त्यो भएको नाताले एउटा भूगोलभित्र रहेको। र हामीले चाहिँ मैले प्रष्ट भनेका छौँ, हामीले बारम्बार भनेको छौँ, प्रदेश नम्बर 1 हाम्रो देश संहितामा गइसकेपछि प्रदेश नम्बर 1 लाई चाहिँ हामीले टार्गेट गरेको नाताले अब प्रदेश नम्बर 1 किराँत भूगोलमा परेको नाताले हामीले किराँत पार्टी स्थापना गरेका हौँ। कुनै पनि नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई एउटा भ्रम हुनसक्छ यो जात हो, किराँत भनेको चाहिँ जात हो भन्ने कुरा। किराँत कसैले जात होइन। भनेपछि अबको जनगणनामा चाहिँ तपाईँको जातको महलमा राई लेखाउन यहाँले अनुरोध गर्नुहुन्छ? होइन, मैले त अघि पनि भनिसकेँ त, तपाईँको उसमा जातको महलमा राई लेखौँ होइन, अनि धर्मको महलमा किराँत लेखौँ के, किराँत लेखौँ। किनभने अब हामी छुटेर फुटेर हामीले पाउने प्राप्ति गर्ने कुरा केही पनि छैन है। त्यो एउटा हामीले फुटेर केही पनि, मैले अघि पनि भने म त छातीमा हात राखेर भन्छु, त्यो हामीले फुटेर केही पनि पाइँदैन क्या। त्यसो भएको नाताले अबको आउँदो जनगणनालाई चाहिँ हामी प्रयोग गरौँ भन्छु क्या, प्रयोग गरौँ। जातिको महलमा राई लेखौँ, जस्तै कुलुङ लेखौँ, कुलुङ राई होइन, उता राख्ने र उता राई लेख्ने होइन जातिको महलमा। यता हाम्रो त छँदै छ नि अब छुट्टै, अम्बुले राई लेखौँ होइन, बाहिङ राई लेखौँ, चाम्लिङ राई लेखौँ, बान्तावा राई लेखौँ। त्यसो हुँदै गर्दाखेरि हाम्रो ऊ पनि थाहा हुने, राईभित्र पनि बान्तावा राई कति रहेछ भन्ने कुरा थाहा हुने, चाम्लिङ राई कति रहेछ थाहा हुने, खालिङ राई कति रहेछ भन्ने कुरा। राई चाहिँ नछुटाउँ के। अब जस्तै अब त्यो अब एउटा मैले अघि पनि भने, त्यसो हुँदै गर्दाखेरि हाम्रोमा त त्यो टुटफुट भयो, हामी त रानो बिनाको माउरी जस्तो हुन्छौँ। त्यो अब हुनु भनेको त हामीलाई घाटा हुनु, हामी सकिने हो। त्यसो भएकोले अब फेरि धर्मको विषयमा पनि एउटा कन्ट्रोभर्सी छ, हामी किराँत होइनौँ भन्ने कुरा, हामी मुन्दुम हौँ, हामी चाहिँ प्रकृति पूजक हौँ भन्ने कुरा छ। त्यसो भन्दै गर्दाखेरि हामीले के गर्ने त? अब जनगणना आइसक्यो, हामीले मुन्दुमलाई एउटा धर्म भनेर हामीले त्यसलाई उसलाई राज्यमा हामीले त्यसलाई दर्ज गर्न सक्दैनौँ। अहिले समय पनि छैन, धेरै कुराहरू लाग्छ, धर्मको बनाउनु हरेक कुराहरू थ्योरी चाहिन्छ होइन। धर्म बन्न त धेरै कुराहरू चाहिन्छ नि त, लिपि उसको ग्रन्थ चाहियो, अनि त्यहीदेखि लगेर उसका त्यो सिस्टमहरू चाहियो, हरेक कुराहरू त्यसको उत्पत्ति भएको के हो कसोदेखि लगेर हरेक कुराहरू चाहिन्छ। हामीले अहिले मुन्दुम भनेर दर्ता गर्न हामीले दर्ज गर्न सक्ने पनि छैन। जुन कुरा जे भए पनि एउटा प्रतिपादन भएको हामी बिचबाट जुन एउटा किराँत महल होइन, धर्मको महलमा किराँत लेखेर गयौँ भने हामी जति पनि छौँ हामी किराँतहरूले एउटा गर्वको विषय हुन्छ। उताबाट
यताबाट लिम्बूले पनि किरात लेखेर आउँछ, यता सुनरले पनि किरात लेखेर आउँछ, यता तपाईँले भन्नुभयो भर्खरै छुटेर जानुभएका हाम्रो दाजुभाइहरू याखाहरूले पनि किरात लेखेर आउनुहुन्छ। त्यहाँ भेट हुन्छ एउटा है, हाम्रो विशाल समूह बन्छ। तर एउटा हाम्रो एउटा सधैँ समूहलाई चाहिँ यो राईलाई चाहिँ हामीले चाहिँ नफुटाउँ भन्छु। जे जति भए पनि यो अग्रजहरू हुनुहुन्छ, जे जति समुदायले हामी चाहिँ राई होइनौँ भनेर जानुभएको छ उहाँहरूलाई पनि विनम्र अनुरोध गर्छु। म एउटा पक्कै पनि यहाँको आशय हामीले बुझिसकेका छौँ। हामीसँग धेरै समय बाँकी छैन, अब एकदम थोरै समय मात्रै छ। अब कन्क्लुजनमा भनिदिनुहोस्। कन्क्लुजनमा हजुर ठ्याक्कै के भन्नुहुन्छ त? जस्तै अबको जनगणनामा राईलाई लेखाउनुपर्छ, धर्मको महलमा किरात लेख्नुपर्छ यहाँले भनिसक्नुभयो, र अन्य केही छ भने कन्क्लुजन केही भनिदिनुहोस्। त्यसैमा म कन्क्लुजनमा आइसकेँ। त्यो भएको नाताले अब हामीले चाहिँ मैले भने नि त अघि पनि मैले भनिसकेको छु, आफ्नो जे जति छ पाछाहरू त्यो पाछाको पछाडि राई लेखौँ होइन। सबैमा त्यो एउटा बृहत एउटा किरातले एउटा भेट हुन्छ, धर्मको महलमा किरात लेखौँ सबै। म सम्पूर्ण होइन हाम्रो किरात समुदायभित्र रहेका जुन अब किरात सभ्यताभित्र रहनुभएका सम्पूर्ण हाम्रो दाजुभाइहरूलाई चाहिँ म अपिल गर्छु। जस्तै अब सुनुवारभित्र पनि एउटा विवाद छ होइन, त्यो सुनुवारभित्र पनि विवाद नआओस्। जे जति भए पनि एउटा किरातबाट चाहिँ अब एउटा भइसकेको छ, हामी किरात त्यही टर्निङ पोइन्टमा भेट्छौँ। धर्मको उसबाट बृहत समुदाय हुन्छ, तर त्यो जुन हाम्रो छँदै भएको राईलाई चाहिँ नतोडौँ र यसलाई चाहिँ नबिगारौँ र यसलाई चाहिँ निरन्तरता दिउँ। र अब आउने जनगणनामा अहिले अघि नै भनिसकेँ जति जे जति छौँ हाम्रो 32 भाषी राईहरू होइन। अब त्यो कुलुङ राई, थुलुङ राई, अम्बुले राई लेख्दै भाषाको उसमा भाषामा अम्बुले होइन, थुलुङ कुलुङ भाषामा लेख्दै उता चाहिँ जातिको महलमा चाहिँ राई लेखेर धर्मको महलमा चाहिँ किरात लेखेर जाउँ। त्यसैमा हाम्रो सबैको विन छ, सबैको विन विन हुन्छ। सबैले हामीले जित्छौँ र सबैले हामीले खोजेको कुरा प्राप्त गर्नु भन्छौँ। हस्, समयको लागि यहाँलाई धेरै धन्यवाद। तपाईँले पनि धन्यवाद।